फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्ट लिएर म आज बीबीएस फर्स्ट इयरको भाइ बहिनीहरूको अगाडि फेरि पुनः आइसकेको छु। आज म 8th च्याप्टरमा रहेको एकाउन्टिङ फर करेन्ट लायबिलिटिज एन्ड कन्टिन्जेन्सीज भन्ने च्याप्टरको थ्योरी पोर्सन यहाँहरुको अगाडि जानकारी गराउन गइरहेको छु र स्पेशली यो च्याप्टरमा हामीलाई कन्सेप्ट एन्ड नेचर अफ करेन्ट लायबिलिटिज र करेन्ट लायबिलिटिज भित्र स्पेशली अकाउन्ट पेएबल र नोट पेएबल यो करेन्ट लायबिलिटिज भित्र हामीलाई दुईटा कुराहरु इम्पोर्टेन्ट छन् र प्र्याक्टिकल पोर्सनमा पनि हामी यो करेन्ट लायबिलिटिज र नोट्स पेएबल को बारेमा जर्नलाइज गर्ने छौं र यो व्हाट इज अकाउन्ट पेएबल, व्हाट इज नोट्स पेएबल र व्हाट इज लायबिलिटिज भन्ने कुराहरु म अब यो च्याप्टर भित्र गएर यहाँहरुलाई थ्योरी को बारेमा जानकारी गराउने छु। फर्स्टमा हाम्रो रहेको छ क्वेशन रहेको छ व्हाट इज करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज अथवा चालू दायित्व भनेको के हो? चालू दायित्व यस्तो जवाफदेहिता हो, यस्तो अब्लिगेसन हो जसले वासलातमा सृजित दायित्वको भनेको वासलातमा देखिएको तिर्नुपर्ने दायित्वको 1 वर्ष भित्रमा तिर्ने छु भनी गरिएको कबुल हो, अब्लिगेसन हो। यस्तो दायित्व वासलातमा भएको चालू सम्पत्तिबाट वा अन्य थप दायित्व सिर्जना गरी भुक्तानी गरिन्छ। चालू दायित्वलाई कि वासलातकै सम्पत्तिबाट तिरिन्छ, त्यहाँ कि क्याश हुन्छ सम्पत्तिमा अथवा एसेट्सहरुलाई सेल गरेर तिरिन्छ भने, अथवा फेरि अरु दायित्व नै सिर्जना गरी भनेको दायित्व नै जहिले पनि दायित्व बढ्यो भने इन्फ्लो हुन्छ, क्याश इन्फ्लो हुन्छ अनि त्यो इन्फ्लोबाट तिरिन्छ भने त्यसलाई करेन्ट लायबिलिटी भनिन्छ। अर्को दोस्रो रहेको छ डिफाइन नोट पेएबल। व्हाट आर इट्स टाइप? नोट पेएबल भनेको के हो? तिर्नु पर्ने नोट भन्नाले एउटा यस्तो व्यापारिक इन्स्ट्रुमेन्ट हो जसलाई सजिलै खरिद बिक्री गर्न सकिन्छ, जहाँ एउटा पक्ष बनाउने वा जारी गर्ने पक्ष हुन्छ ले पूर्ण शर्त सहित भनेको त्यसमा टर्म एन्ड कन्डिसन राखिएको हुन्छ। अर्को पाउने पक्षलाई एउटा निश्चित अवधिमा वा तोकिए बमोजिमको अवधिमा शर्त सहितको रकम तिर्ने छु भनी गरिएको लिखित शर्तनामा कन्ट्र्याक्ट नोट्स पेएबल अथवा करारलाई नै बुझाउँदछ नोट्स पेएबल भन्नाले। अब यसमा दुई किसिमका हुन्छ नोट्स पेएबल पनि। एउटा इन्ट्रेस्ट बेयरिङ नोट्स पेएबल। इन्ट्रेस्ट बेयरिङ नोट पेएबल भनेको चाहिँ ब्याज सहितको नोट भन्नाले सम्झौताको समयमा निश्चित गरिएको ब्याज दर हो। यसमा ब्याज दर निश्चित गरिएको हुन्छ, त्यो ब्याजलाई निर्धारित समयमा सावा सहित भुक्तानी गर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट बेयरिङ नोट्स पेएबल। अर्को छ डिस्काउन्टेड नोट पेएबल। छुट सहित नोट भन्नाले सम्झौताको समयमा कुनै ब्याजको दर राखिएको हुँदैन तर सावामा संलग्न गरिएको हुन्छ, त्यो सावामै संलग्न गरिएको हुन्छ। यस्तो नोटको सम्झौता गर्दा ब्याज रकमलाई सम्झौताको समयमा नै सावाबाट घटाई रेकर्ड गरिएको हुन्छ। जुन ब्याजका रूपमा घटाइएको रकम हुन्छ त्यसलाई छुट भनिन्छ, डिस्काउन्टेड बिल्स पेएबल भनिन्छ अथवा डिस्काउन्टेड नोट पेएबल भनिन्छ। र परिपक्व समयमा भनेको म्याच्युरिटी डेटमा यसलाई ब्याजमा रूपान्तरण गरिन्छ। ल यो दुई प्रकारको हुन्छ, यसलाई हामी अहिले
प्र्याक्टिकल्ली नै हामीले गर्नेछौँ यो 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 अर्को च्याप्टरमा गर्छौँ तर हामीले यसमा पनि अहिले फर्म्याट चाहिँ हेर्नेछौँ अर्को छ व्हाट इज कन्टिन्जेन्ट ल्याबिलिटी है त भइपरि आउने कन्टिन्जेन्ट ल्याबिलिटी भनेको भइपरि आउने दायित्व आफैमा दायित्वको रूपमा नभई अन्य कुनै कारणबाट सृजित भई अनुमानको रूपमा अथवा अनुमानको रूपमा कारणसहित वास्तवमा देखाइन्छ अनुमानित दायित्वको रूपमा भविष्यको घटना आधारित हुन्छ यो चाहिँ एक्सपेक्टेड हुन्छ कन्टिन्जेन्ट हुन्छ त्यस्तै गरी डिफाइन प्रोडक्ट वारेन्टी एन्ड ग्यारेन्टी प्रोडक्ट वारेन्टी एन्ड ग्यारेन्टी भनेको के हो भन्दाखेरि कुनै पनि प्रोडक्ट वस्तुको वारेन्टी भन्नाले वस्तु उत्पादक वा बिक्रीकर्ताले कानुनी रूपमा वस्तुको प्रयोगमा आएको समस्यालाई पूर्ण रूपमा वस्तुको मर्मत समार गर्ने छु भनी लेखिएको बाचा हो ल वारेन्टी भनेको है त जस्तै यति समयसम्ममा तपाईलाई कुनै पनि म्यानुफ्याक्चरिङ डिफेक्ट आयो भने म मर्मत समार गर्ने छु भन्नु नै वारेन्टी हो मर्मत समार है रिपेयरिङ गर्ने हो फेरि त्यो वस्तुको विक्रेता वा उत्पादकले वस्तुको क्षमतामा समस्या आएको खण्डमा सट्टापट्टा गर्ने छु भनी वैधानिक रूपमा जाहेर गरेको प्रतिबद्धतालाई चाहिँ ग्यारेन्टी भनिन्छ वारेन्टी भनेको चाहिँ मर्मत गर्ने छु भन्ने कुरा भयो ग्यारेन्टी भनेको चाहिँ सट्टा नै गरिदिन्छु भनेको वारेन्टी वा ग्यारेन्टी एक प्रकारको आयगत खर्च हो जसले वस्तुको बिक्री वृद्धि गर्नमा ठूलो सहयोग गरेको हुन्छ ल वारेन्टी र ग्यारेन्टीको फरक है त त्यसपछि छ अर्को व्हाट इज भ्यालुएसन अफ अकाउन्ट पेएबल एन्ड नोट पेएबल अकाउन्ट पेएबल र नोट पेएबलको मूल्याङ्कन भनेको के हो भन्ने कुरा आयो वास्लात भनेको ब्यालेन्स सिटमा देखाइने सबै शीर्षकहरू लागत मूल्यको आधारमा वा त्यसको आर्जित मूल्यको आधारमा मूल्याङ्कन गरिन्छ है त कस्ट प्राइज अन द बेस्ट अफ कस्ट प्राइज हुन्छ किनभने वास्लातमा देखाइने सबै शीर्षकहरू अक्रुअल लेखा धारणामा मूल्याङ्कन गरिएको हुन्छ चालु दायित्व भनेको करेन्ट ल्याबिलिटीको रूपमा तिर्नुपर्ने नोट तथा साउहरू क्रेडिटरहरूको मूल्याङ्कन गर्दा खास गरी बजार मूल्य भन्दा त्यो दायित्व स्वीकार गर्ने समयको मूल्यलाई नै लिने गरिन्छ मार्केट प्राइज भन्दाखेरि एक्सेप्टेन्स मूल्यलाई नै स्वीकार गरिन्छ त्यो कारणले गर्दा यसलाई भनिन्छ भ्यालुएसन अफ अकाउन्ट पेएबल एन्ड नोट्स पेएबल अब लास्टमा एउटा रहेको छ व्हाट इज इस्टिमेटेड ल्याबिलिटी भनेको के हो व्यवसायीले ल्याबिलिटी हुन्छ वा तिर्नुपर्छ भन्ने थाहा भएको तर त्यस दायित्व भविष्यको लागि सही रकम किटान भएको हुँदैन इस्टिमेटेड ल्याबिलिटी नभए त भविष्यमा यति हुन्छ भन्ने चाहिँ फिक्स हुँदैन र अनुमानित रकम छुट्याइन्छ भने त्यस्तो दायित्वलाई अनुमानित दायित्व भनिन्छ भविष्यमा चाहिँ यति नै हुन्छ भनेर फिक्स गर्न सकिँदैन इस्टिमेटेड ल्याबिलिटीमा त्यो भविष्यमा कति हुन्छ त्यो आधारमा अनि पछि चाहिँ हामीले यसलाई एडजस्टमेन्ट गर्छौँ ल यसको यति नै हो अब यसलाई हामी अलिकति थ्योरी पार्टलाई अगाडि बढाउने सिलसिलामा हामीले एकाउन्ट मुख्य कुरा यो च्याप्टरको मूल अवस्था नै यही हो के यो के छ भन्दाखेरि यो नोट्स पेएबल र अकाउन्ट पेएबल भनेको के हो यसको मूल उद्देश्य नै यही हो यो अकाउन्ट पेएबल र नोट्स पेएबल भनेको के हो किनभने यो च्याप्टरमा हामीले थ्योरीमा मात्रै हैन कि यो च्याप्टरमा हामीले यसलाई प्र्याक्टिकलमा पनि गर्ने छौं के यो ल्याबिलिटी यो करेन्ट ल्याबिलिटी अन्तर्गत पर्दछ दुबई यसलाई हामी करेन्ट ल्याबिलिटिज हुन त कुनै एक वर्ष भन्दा बढी भयो भने त फेरि लङ टर्म ल्याबिलिटी पनि पर्छ है तर स्पेशल चाहिँ करेन्ट ल्याबिलिटी अथवा लङ टर्म ल्याबिलिटी तर स्पेशल भन्नु पर्दा चाहिँ हामी अन्डर करेन्ट ल्याबिलिटिज स्पेशल चाहिँ अन्डर करेन्ट ल्याबिलिटी अन्डर पर्दछ यो अकाउन्ट पेएबल पनि नोट पेएबल पनि अब यसमा के फरक छ त हेर्नुस् त
मोड अफ एग्रिमेन्ट, एग्रिमेन्टमा के हुन्छ हेर्नुस् त, इट इज एन इन्फर्मल एन्ड भर्बल एग्रिमेन्ट। जम्मा यो अकाउन्ट पेएबल चाहिँ एउटा इन्फर्मल अथवा भर्बल अथवा बिल काटेको आधारमा हुन्छ भने नोट पेएबलमा चाहिँ स्पेशल रिटर्न एग्रिमेन्ट हुन्छ। नोट्स पेएबलमा हैन, खरिदकर्ताले म यति पैसा तिमीलाई तिर्ने छु यति समयमा भनेर उसले नोट्समा चाहिँ साइन गरेको हुन्छ, एग्रिमेन्टै हुन्छ बकाइदा। अर्को छ उत्पत्ति, ओरिजिन भन्छ। ओरिजिन भनेको उत्पत्ति है त। उत्पत्तिको लागि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो अकाउन्ट पेएबल चाहिँ के हुन्छ, यो व्यापारिक वस्तु तथा मौदातको खरिदबाट सुरु हुन्छ हैन। यो चाहिँ कस्तो हुन्छ, व्यापारिक वस्तुको मौदा तथा खरिदबाट सुरु हुन्छ। तर यो चाहिँ व्यापारिक वस्तुको साथसाथै सम्पत्तिको, स्थिर सम्पत्ति भन्नाले फिक्स एसेट, खरिद, ऋण सापटी तथा अन्यबाट पनि सिर्जना हुन्छ कि यो बोरोइङबाट, लोनबाट पनि हुन्छ हैन, लङ टर्म एसेट्सबाट पनि सुरु हुन्छ यो है त। यो दुईटाको फरक हो यो अकाउन्ट पेएबल र नोट्स पेएबलमा। अर्को टर्म, टर्म भनेको शर्त, शर्त भन्छ त्यसलाई। जस्तै अकाउन्ट पेएबलमा देयर इज नो स्पेसिफिक टर्म इन्क्लुडेड विथ अकाउन्ट पेएबल। यसमा भुक्तानीको कुनै पनि शर्तहरू राखिँदैन, त्यस्तो केही शर्तहरू हुँदैन यसमा है, तर यसमा शर्तहरू हुन्छ। यो व्यापारिक भुक्तानीको समय र ब्याज दरको शर्त सम्झौता अनुसार तोकिएको हुन्छ। यो यसमा चाहिँ फिक्स्ड, यसमा इन्ट्रेस्ट रेटहरू, म्याच्युरिटी डेटहरू तोकिएको हुन्छ। अब अर्को छ ब्याज है त, इन्ट्रेस्ट। इन्ट्रेस्ट छ, यसमा ब्याज दर हुँदैन, यसमा ब्याज हुँदैन, यसमा ब्याज हुन्छ। नोट्स पेएबलमा ब्याज हुन्छ है त, यति कुरा हो। त्यस्तै गरी टाइम, टाइम भनेको समय, यो प्राय सर्ट टर्म हुन्छ, यो अल्पकालीन हुन्छ। हेर्नुहोस् त, यो सर्ट टर्म हुन्छ, यो अल्पकालीन हुन्छ। यो चाहिँ अल्पकालीन पनि हुन्छ, लङ टर्म पनि हुन्छ, सर्ट टर्म पनि हुन्छ। लङ टर्म भनेको 1 वर्षभन्दा बढी समय, सर्ट टर्म भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने है त। रिस्क अफ कस्टमर भन्छ हैन, त्यसलाई चाहिँ ग्राहकको जोखिम पनि भनिन्छ यसलाई, ग्राहकको जोखिम हैन। ग्राहकको जोखिम भनेको इट इज क्रिएटेड इन केस अफ लो रिस्क कस्टमर। यो चाहिँ एकदम कम रिस्क हुने कस्टमरलाई गरिन्छ अकाउन्ट पेएबल भने। यो चाहिँ के गरिन्छ भन्दा यो चाहिँ बढी जोखिम भएको ग्राहकहरूलाई परेको हुन्छ यो। अनि त बढी जोखिम भएको भनेको चाहिँ पैसा, जस्तै अब सेलरले बायरलाई कन्फर्मेसन हुनु पर्यो नि त, कन्फर्म भयो भने चाहिँ अनि मात्र उसले चाहिँ यो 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 रिस्क कम भएको बायर भनिन्छ। तर अब बायरले भोलि पैसा तिर्दैन भने त क्रेडिटरलाई, त्यो बेलामा चाहिँ रिस्क बढी हुन्छ। त्यसकारण त्यस्तो बेलामा चाहिँ यस्तो नोट पेएबलहरू अथवा प्रोमिसरी नोट पनि भन्छ यसलाई, प्रोमिसरी नोटमा चाहिँ साइन गराउँछ। अब अर्को छ कन्भर्सन। कन्भर्सन भनेको रूपान्तरण भनेको नेपालीमा, रूपान्तरण है त। यो अकाउन्ट पेएबलमा चाहिँ यो तिर्नुपर्ने नोटमा पनि परिवर्तन गर्न सकिन्छ हैन। यसलाई यो नोट पेएबलमा पनि परिणत गर्न सकिन्छ, तर यो चाहिँ कन्भर्टेड हुँदैन। यो अकाउन्ट पेएबलमा, नोट पेएबललाई अकाउन्ट पेएबलमा कन्भर्ट गर्न सकिँदैन, किनभने यो अलरेडी यसको त नोट पेएबलमा साइन गरिसकेको हुन्छ नि त, प्रमिसरी नोटमा। यसको त लिखित हुन्छ नोट पेएबलको, म यति पैसा यति समय अवधिमा तिर्ने छु भनेर साइन गरेको हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ कन्भर्ट गर्न सकिँदैन। अकाउन्ट पेएबललाई नोट पेएबलमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। ल, यति भइसकेपछि अब म तपाईलाई अलिकति इन्फर्मेसन गराउँछु, अकाउन्ट पेएबलको थोरै फर्म्याटको इन्फर्मेसन गराउँछु है त। अकाउन्ट पेएबलको फर्म्याटको बारेमा अलिकति म इन्फर्मेसन गराउँछु। जस्तै अब अकाउन्ट पेएबल अराइजेज भनेको यो स्थापना गर्ने बेलामा चाहिँ के हुन्छ त भन्ने कुराहरू हुन्छ। अब जस्तै हेर्नुस् न, सामान किनेको हुन्छ, पर्चेज अफ एसेट्स हुन्छ, अनि टु अकाउन्ट पेएबल हुन्छ। सिम्पल फर रेकर्ड द अकाउन्ट पेएबल, यो जर्नल फर्म्याट यही हुन्छ। सामान किनेको हुन्छ अनि तिर्छु भनेको हुन्छ। यसमा ब्याज दर हुँदैन है, यसमा ब्याज दर हुँदैन। अनि
अब तिर्ने बेलामा के हुन्छ त, किन अकाउन्ट पेएबल भन्छ करेन्ट ल्याबिलिटी हो हैन, करेन्ट ल्याबिलिटी हो। यो चाहिँ करेन्ट ल्याबिलिटी अन्डरमा हुन्छ भनेर त मैले अघि पनि लेखिसकेको छु। यो करेन्ट ल्याबिलिटी हो, यो करेन्ट ल्याबिलिटिज। त्यस कारणले गर्दा अब तिर्ने बेलामा के हुन्छ, अकाउन्ट पेएबल अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्कबाट केबाट तिर्छ त्यही हुन्छ, अकाउन्ट पेएबल अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्क। यदि डिस्काउन्ट पायो तिर्ने बेलामा भने डिस्काउन्ट इन्कम अकाउन्ट क्रेडिट हुन्छ। दिँदाखेरि कहिलेकाहीँ हामीलाई डिस्काउन्ट दियो क्रेडिटरले भने, क्रेडिटरले डिस्काउन्ट दियो भने चाहिँ क्रेडिट अकाउन्ट फेरि डिस्काउन्ट इन्कम अकाउन्ट डेबिट हुन्छ। इफ एनी है, यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। दियो भने कम हुन्छ, भएन भने सबै पैसा तिर्नुपर्छ। फर रेकर्ड द पेमेन्ट अफ अकाउन्ट पेएबल। ल एउटा यो भयो, सिम्पल छ यो। तपाईहरुलाई प्र्याक्टिकल पोर्सनमा म अरु सबै सोलुसन गरेर देखाउने छु। अब अर्को इम्पोर्टेन्ट छ तपाईहरुलाई नोट्स पेएबल। नोट पेएबल चाहिँ अलिकति लामो जस्तो देखिन्छ। अब नोट पेएबल भन्ने बित्तिकै तपाईहरुलाई पहिला कुरा दुई तीनटा कुराहरु चाहिँ इम्पोर्टेन्ट छ यसमा, थ्योरिटिकल कुराहरु पनि के, जस्तै मेकर। यो म अलिकति यहाँ लेखिदिन्छु है तपाईहरुलाई, यो अलि इम्पोर्टेन्ट छ। जस्तै तपाईको मेकर, त्यसपछि गएर तपाईको पेई अथवा बेनिफिसियरी भन्छ, पेई अथवा बेनिफिसियरी, बेनिफिसियरी। अनि अर्को हुन्छ प्रिन्सिपल अमाउन्ट, प्रिन्सिपल भन्छ, प्रिन्सिपल। अनि अर्को हुन्छ तपाईको म्याच्युरिटी डेट, म्याच्युरिटी डेट। ल यति कुराहरु चाहिँ इम्पोर्टेन्ट हुन्छ यसमा। अर्को इन्ट्रेस्ट पनि हुन्छ, त्यसपछि गएर इन्ट्रेस्ट हुन्छ। अनि त्यसपछि गएर पेएबल अमाउन्ट हुन्छ, पेएबल अमाउन्ट, इन्ट्रेस्ट पछि पेएबल अमाउन्ट है त। पेएबल अमाउन्ट हुन्छ। अनि नोट टर्म भन्ने हुन्छ, नोटको पनि टर्म हुन्छ, नोटको टर्म। ल यति कुराहरुलाई चाहिँ एकदम याद गर्नुपर्छ। यति कुराहरु चाहिँ यो नोट पेएबलमा, नोट पेएबल पनि तिर्ने नै हो, तर नोट सर्ट टर्म र लङ टर्म हुन सक्छ है। नोट पेएबल सर्ट टर्म भयो भने करेन्ट ल्याबिलिटी हुन्छ, लङ टर्म भयो भने चाहिँ फेरि लङ टर्म ल्याबिलिटी हुन्छ है। सर्ट टर्म भयो भने करेन्ट ल्याबिलिटीको हेडमा बस्छ भने, लङ टर्म भयो भने लङ टर्म ल्याबिलिटीको हेडमा बस्छ। यो ल्याबिलिटी साइडमा बस्छ ब्यालेन्स सिटको। अब यसमा मेकर भने के हो त भन्दाखेरि जुन व्यक्ति अथवा फर्मले तोकिएको समयमा तोकिएको रकम तिर्नु छ भनी प्रतिज्ञा गर्दछ र दस्तखत गर्दछ हैन। म तिर्छु भनेर यो कसले गर्छ एक्चुअली भन्दा यो अकाउन्ट रिसिएबल अथवा यो उले हो, यो डेटर्सले हो खास। यो म तिर्छु भनेर प्रतिज्ञा गर्छ भने त्यसलाई मेकर भनिन्छ। यो मेकर भयो है त। एक्चुअली यो बायरले नै गर्दछ यो। अब पेई अथवा बेनिफिसियरी भनेको चाहिँ व्यक्ति अथवा फर्म जसले निश्चित समयमा तोकेको रकम प्राप्त गर्ने पक्षलाई प्राप्तकर्ता भनिन्छ है त। यो चाहिँ प्राप्त गर्ने पक्ष हुन्छ। यो पेई अथवा बेनिफिसियरी प्राप्त गर्ने पक्ष, स्पेशली यो क्रेडिटर अथवा यसलाई अकाउन्ट पेएबल पनि भन्छौँ हामी, त्यो भन्दछौँ, साउ पनि भन्दछौँ भनौँ न। प्रिन्सिपल भनेको चाहिँ सावा अमाउन्ट हो, कति पैसा ल्याएको हुन्छ। जस्तै अब भनौँ न नोट पेएबल कर्ताले के हुन्छ, नोट यति समयमा प्राप्त गरेर म यति रकम तपाईको सावा म तिर्छु, सेवाको लागि सावा तिर्छु भनिन्छ भने यो प्रिन्सिपल भनेको सावा रकम भनेको। अब म्याच्युरिटी डेट भनेको फेरि के हो भन्दाखेरि नोट बनाउने बेलामा जस्तै तिर्नुपर्ने रकमको लागि निश्चित गरिएको मितिलाई परिपक्व मिति भनिन्छ। यति समयभित्र, जस्तो 3 महिना, 6 महिना, 9 महिना, यो म्याच्युरिटी डेट भनेको त्यही हो। अब इन्ट्रेस्ट भनेको चाहिँ सँगसँगै ब्याज पनि तिर्छु भनेको हो। ब्याजको पनि अमाउन्ट यदि त्यहाँ गणना गरिन्छ भने त्यसलाई इन्ट्रेस्ट भनिन्छ। जति समयसम्मको लागि
उधारोमा हामीले चाहिँ उसको सामान वस्तु अथवा लोनहरू चलाएको हुन्छ त्यसलाई चाहिँ पेएबल म तिर्ने बेलामा इन्ट्रेस्ट सहित तिर्छ भने इन्ट्रेस्ट भयो। अब पेएबल अमाउन्ट भनेको त तिर्नुपर्ने अमाउन्ट भइहाल्यो हैन। जस्तै अब नोट निर्माणकर्ताले परिपक्व मितिमा सावासहित तिर्नुपर्ने जम्मा रकमलाई बुझाउँछ सावासहित है त। अब यो नोट टर्म भनेको चाहिँ के हो? नोटको शर्त भनिन्छ यसलाई। नोट टर्म भनेको चाहिँ के हो भन्दाखेरि जसलाई जारी गर्दादेखि नोटको भुक्तानीसम्मको समय अवधिलाई बुझाउँदछ। यो जारी गर्दादेखि जस्तै कहिले बुझ्छ, जस्तै जनवरी 1 देखि जनवरी 30 भयो भने नोट टर्म त्यो 30 डेज भयो, त्यसलाई चाहिँ नोट टर्म भनिन्छ। ल यसरी चाहिँ हामीले यति भएपछि नोट्स पेएबल हुन्छ। यो नोट्स पेएबल हुनको लागि चाहिने कुराहरू भयो भनौँ न, त्यति तत्त्वहरू भनौँ न, इलिमेन्ट भनौँ न, यसलाई इलिमेन्ट भनौँ अथवा क्यारेक्टरिस्टिक्स भनौँ, यति चिजहरू भएपछि नोट्स पेएबल हुन्छ। अब यहाँ पनि इन्ट्रेस्ट बियरिङ नोट्स पेएबल भन्ने हुन्छ। फेरि हेर्नुहोस्, एउटा चाहिँ इन्ट्रेस्ट लाग्ने नोट्स पेएबल। जस्तै यसको चाहिँ के हुन्छ, यसको जर्नल इन्ट्री हेर्नुहोस् त, इन्ट्री फर रेकर्डिङ द ट्रान्जेक्सन व्हेन नोट्स पेएबल अराइज। अराइज हुँदा चाहिँ के हुन्छ, क्यास अथवा ब्याङ्क एकाउन्ट डेबिट टु डट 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 नोट्स पेएबल। यो चाहिँ डट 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 भनेको यहाँ पर्सेन्टेज हुन्छ है, यो इन्ट्रेस्ट रेट हुँदाखेरि फर रेकर्डेड डट डट कति दिनको एट नोट्स पेएबल भन्ने हुन्छ। पैसा प्राप्त गर्दै, यो चाहिँ पैसा प्राप्त गर्दाखेरि। अब इन्ट्री फर रेकर्डिङ द ट्रान्जेक्सन फर रिपेमेन्ट अफ द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट एट द नोट्स ड्यू डेट। हेर्नुहोस्, अब तिर्ने बेला भयो, त्यसको नोट्सको चाहिँ इन्ट्रेस्ट सहित तिर्छु भन्ने बेलामा चाहिँ यस्तो जर्नल बन्छ। डट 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 पर्सेन्टेज नोट्स पेएबल एकाउन्ट डेबिट, यो भनेको सावा हो। इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट, यो भनेको ब्याज हो। टु क्यास ब्याङ्क भनेको तिर्यो फर पेमेन्ट अफ नोट्स पेएबल एन्ड इन्ट्रेस्ट। ल हेर्नुहोस्, यो फर्मेट भयो, यो तिर्यो, यसरी तिर्छ। यसलाई हामी रिपेमेन्ट भन्छौँ होइन। अनि अर्को छ हाम्रो फेरि यसमा इन्ट्री फर रेकर्डिङ द ट्रान्जेक्सन व्हेन नोट्स पेएबल अराइज। फेरि यो डिस्काउन्टेड वाला केसमा हो। यो चाहिँ इन्ट्रेस्ट बेरिङ हो। यो बी को चाहिँ डिस्काउन्टेड वाला केस हो है। यो यहाँनिर अलिकति हेडिङ छुट्या छ। यो चाहिँ कस्तो केस हो भन्दाखेरि तपाईको डिस्काउन्टेड वाला केस हो। यो चाहिँ डिस्काउन्टेड वाला, फर डिस्काउन्टेड नोट भनिन्छ त्यसलाई है। डिस्काउन्टेड फर डिस्काउन्ट नोट्स भनौँ न, यहाँ म लेखिदिन्छु। यसलाई के भनिन्छ भने फर डिस्काउन्ट नोट। डिस्काउन्ट नोट हुँदा के हुन्छ त भन्ने कुरा हुन्छ है। डिस्काउन्ट नोट हुँदाखेरि अब हेर्नुहोस् है, फर इन्ट्री फर रेकर्डिङ द ट्रान्जेक्सन व्हेन नोट्स पेएबल अराइज। यो स्थापना हुँदा चाहिँ वर्षको अन्त्यमा ब्याज खर्चलाई अभिलेख गर्दाको जर्नल भयो। ल हेर्नुहोस्, क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट अर नोट्स पेएबल एकाउन्ट डेबिट टु नोट्स पेएबल हुन्छ। यो डिस्काउन्ट अर नोट्स पेएबल भन्ने कुरा आउँछ है यहाँनिर, अराइज गर्छ डिस्काउन्ट वाला केसमा। यो एउटा भयो। अब दोस्रोमा के भनेको छ, इन्ट्री फर रेकर्डिङ द इन्ट्रेस्ट एक्सपेन्सेस अन नोट्स पेएबल एट द इन्ड अफ द इयर। ल इन्ट्रेस्ट गणना गरेर तिर्ने बेलामा यसको चाहिँ के हुन्छ, वर्षको अन्त्यमा ब्याज खर्चलाई अभिलेख गर्दाको जर्नल भन्छ यसलाई। वर्षको अन्त्यमा है ब्याज खर्चलाई अभिलेख गर्दै इन्ट्रेस्ट एक्सपेन्सेस एकाउन्ट डेबिट टु डिस्काउन्ट अर नोट्स पेएबल एकाउन्ट भनिन्छ। फर रेकर्ड द इन्ट्रेस्ट एक्सपेन्सेस अन नोट्स पेएबल भयो। अब तेस्रो जर्नल छ, तीनवटा जर्नल हुन्छ है डिस्काउन्ट वालामा। एउटा स्टेप 2, स्टेप 3, तीनटा जर्नल। तेस्रो जर्नलमा चाहिँ के भनेको हुन्छ भने इन्ट्री फर रेकर्डिङ द ट्रान्जेक्सन फर रिपेमेन्ट अफ नोट्स अन इट्स ड्यू डेट। ल हेर्नुहोस्, त्यसको जब ड्यू डेट सकिन्छ नि, त्यो बेलामा, त्यो तिर्ने बेलामा भनेको भुक्तानी समयमा भएको कारोबारको जर्नल। समयमै भुक्तानी भयो, म्याच्युरिटी डेट भित्र भुक्तानी भयो भने कस्तो जर्नल राखिन्छ त्यही। नोट्स पेएबल एकाउन्ट डेबिट, तिर्नुपर्ने अकाउन्ट डेबिट। अब हामीले इन्ट्रेस्ट पनि तिरेको हुन्छौँ भने इन्ट्रेस्ट अकाउन्ट डेबिट, इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिट।
हेर्नुस् है त, इन्ट्रेस्ट एक्सपेन्सेस अकाउन्ट डेबिट। अनि अब क्याश ब्याङ्क, क्यास र ब्याङ्क हुन्छ, यो प्राय इन्ट्रेस्ट एक्सपेन्सेस र डिस्काउन्ट र नोट्स पेएबल अकाउन्ट क्रेडिट मिल्छ है, यो प्राय बराबर हुन्छ, यो बराबर हुन्छ। अनि भयो भने हामी नोट्स पेएबल जति हो त्यो ब्याङ्कबाट तिर्दिन्छौँ है। यो तपाईहरुलाई प्र्याक्टिकलमा म लाइभ देखाइहाल्छु अथवा रेकर्ड देखाइहाल्छु, मैले रेकर्ड गरेर नै गर्छु है। फर रेकर्ड द पेमेन्ट अफ नोट्स पेएबल। ल यति हो तपाईहरुको स्पेशल। तपाईहरुलाई दुईटा कुरा, अकाउन्ट रिसिएबल र अकाउन्ट पेएबल र नोट्स पेएबल। अकाउन्ट पेएबल र नोट्स पेएबल। नोट्स पेएबल को पेएबल हेर्नुस्, यति कुरा हो। थ्योरी पनि बुझ्नुभयो, तपाईलाई प्र्याक्टिकल पनि यही कुरा आउँछ। अकाउन्ट पेएबल सिम्पल हुन्छ, नोट पेएबलमा चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट बियरिङ हुन्छ, एउटा डिस्काउन्टेड हुन्छ, यति फरक हो। र यही दुईटालाई हामीले जर्नल चाहिँ हामी गर्छौं, जर्नल इन्ट्रीबाट हामीले देखाउँछौं र यसको चाहिँ प्र्याक्टिकल गर्छौं। थ्योरी चाहिँ यति नै हो। ल यति भन्दै म आज तपाईहरुलाई बीबीएस फर्स्ट इयर को फाइनेन्शियल एकाउन्टिङ भन्ने एन्ड एनालाइसिस भन्ने सब्जेक्ट को च्याप्टर 8 मा रहेको एकाउन्टिङ फर करेन्ट लायबिलिटीज एन्ड कन्टिन्जेन्सीज भित्र पर्ने तपाईहरुलाई अकाउन्ट पेएबल र नोट्स पेएबल को बारेमा जानकारी गराएँ, थ्योरीमा जानकारी गराएँ। अरु प्र्याक्टिकल सोलुसनहरु लिएर आउने नै छु भन्दै म अहिलेलाई बिदा लिन चाहन्छु।